मिठो सेकुवा स्वादिलो काँक्रा त्योमाथि टक्क परेको टिमुरको अचार सुन्दरी जलाउँदा सेकुवा खान पल्केको म अघिल्लो चोटि हो। आज पनि हामीले मिठो सेकुवा खायौं। बुहारीलाई चाहिँ मासुमा शंका लाग्यो रे। अचार दामी रहेछ नि रचना। दामी हो, मासुमा शंका लागिरहेछ। के शंका? सामना सामना छ काँचै हो। भतिजलाई भने पानीपुरी खान नपाएर झन्डै सास गयो रे। कस्तो रहेछ पानीपुरी? मिठो छ? खोटाङको पानी के मिठो नानी गीतले भने जस्तै यहाँको पानी सारै मिठो छ। हातैले पिएको यो झरनालाई नियाल्दै गर्दा पनि खै हामी कता हो एकैछिन भए पनि हरायौं। यो झरनामा फोटो खिच्न पनि पालै नपाए। ल फाइनल्ली हामी चाहिँ सुन्दरी जलको ट्यानमा आइपुगेका छौं। बग्नु के हो, गति के हो, जीवन के हो, के यो झरनालाई थाहा छ कि मान्छेलाई? सुन्दरी जल कति शीतल छ कि मलाई थाहा भयो कि उहाँहरूलाई, किनकि सँगै घुम्न आइएको छ। खोला बगिरहँदा हामीले आफूले भने एकैछिन यहीँनिर रोक्यौं किनभने खोलाको बगाइसँग शान्ति महसुस भइरहेको थियो। आजको हाम्रो विषयवस्तु यस्तै र यसरी नै अगाडि बढ्नेछ। सुन्दरी जल वरपरका सुन्दर वातावरणहरू तपाईहरूलाई देखाउनेछौँ जे हामीले देख्यौँ। त्यसैले हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनु होला है त। हेलो गाइस, वेलकम टु माई न्यू भ्लग। न्यू डे न्यू भ्लग। धेरै दिनपछि नयाँ भिडियो लिएर आएको छु। बिचमा भिडियो सुट गर्ने भ्लग बनाउने टाइम पनि जुलिरहेको थिएन, समय मिलिरहेको थिएन भनौँ न। र आज चाहिँ धेरै दिनपछि नयाँ भ्लग लिएर आएको छु। र आज चाहिँ हामी यसो ऱ्यान्डमली कतै घुम्न जाने भनेर प्लान गरिरहेको छौँ। अब हेर्दै जानु होला हामी कहाँ कहाँ जान्छौँ, के गर्छौँ देखिहाल्नु हुनेछ। भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु। ल यता आज हाम्रो सहयात्रीहरू यता हो, त्यस्तै गर्नु है, त्यस्तै गर्नु। केही दिन अगाडि दुर्घटना भएको प्लेनको भग्नावशेषहरू केही बेर निहाल्यौँ, त्यसपछि हामी अगाडि बढ्यौँ। यस्तो धेरै जानकारीमूलक मान्छे हो। अझ एयरपोर्टको यताउतिर के अरे भन्दैन म त यो चटपटे खाउँ। ल फाइनली हामी चाहिँ सुन्दरी जल आइपुगेको छौँ। मेरो माइक्रोफोन चाहिँ छैन, त्यो भएकोले गर्दा एकदम स्या सुनिरहेको छ होला गाइजहरू। अनि हामी चाहिँ ठ्याक्कै अब सुन्दरी जल आइपुग्यौँ, बाइक यता राख्यौँ अनि चटपटी खाने कुरा हुँदैछ, हामी चटपटी खान्छौँ। अब हामी धेरै पछि जुलिया दुमी राई भ्लगमा सँग छौँ। धेरै भने हामीसँगै नहिँडेको त। उहाँको एकदमै सेकुवा खाने ए सेकुवा अरे पानीपुरी खाने इच्छा चाहिँ पुरा हुन सकेन। ल एकदम यो चाहिँ पानीपुरी खान नपाएको रिसमा हो, जोसका साथ सर हिँड्दै हुनुहुन्छ। यो जोडी चाहिँ मुना मदनको जोडी हो। पिउने पानी होला नि यता हेर न। मैं फोकस गर्दै छु के त्यहाँ उभि है। यो चाहिँ पानीपुरी खानु पाउँदाको खुसी हो। यो त धेरै प्रतीक्षापछि खान पाएको पानीपुरी भनेर यहाँ आउने थिए तर झन्डै नमारेको नि। कसरी छ पानीपुरी? मिठो छ। काम भनेको थियो अनि बिहान पानी पर्यो अनि त्यही भएर पो 11 बजेसम्म चुपचाप लाग्यो। 11 बजे भर्खरै खाना खादै थियो तपाईहरु फोन बोल्दा भर्खरै खादै मैले थियो त्यतिखेर। यो बुढीलाई चाहिँ 3 घण्टा लाग्छ। चटपटे सायद 2 वटा गाली खाएर हिँडेको थियो इन्द्र आज। अब चाहिँ हामी त्यो उकालो लाग्छौँ। यो आज बुढाबुढीको के भन्छ हिँडाइ मलाई एकदम मन परिरहेछ। मलाई चाहिँ पुरानो खालको घर चाहिँ यो गाउँतिर पाइन्छ यस्तो घर त है। अनि हामी निस्कन पनि यो उकालो हो। पर देखेको त्यो चाहिँ मेलम्ची खानेपानीको ट्याङ्की हो। यो तल चाहिँ पौडी खेल्ने ठाउँ हो। ल त्यहाँ गएर पौडी नि खेल्न सक्नुहुन्छ। यहाँभन्दा अलि माथि छ पौडी खेल्ने तह चाहिँ। जानु ल। अब चाहिँ हामी प्रवेश गरिसकेका छौँ र अब चाहिँ शान्त वातावरण सुरु भइसक्यो। पुरै झ्याउँकुरी किरा फट्याङ्ग्रा कराइरहेछ। तल खोला सुस्ताउँदैछ। अनि हामी चाहिँ यसरी बाटै बाटो हिँडिरहेछौँ। यहाँको बाटो पनि दामीसम्म तपाईँले देखाउँछ है त। अगाडि फर्काएर यहाँनिर पनि खाजा गर्दैछ एउटा। इन्द्रको हिँडाइ चाहिँ अनवरत चलिरहेछ। हाम्रो भतिजले भनेको सिस्नु चाहिँ होइन, यसलाई त कामले पो भन्छ हाम्रोतिर। यो चाहिँ किनेको बोतलको पानी भन्दा यहाँको पानी चाहिँ एकदम रसिलो मिठो चिसो छ। यो सिडी चाहिँ मलाई यो आउँदा मध्येको जहिले मनपर्ने ठाउँ हो। अनि यहाँ चाहिँ पहिले यस्तो थिएन, अहिले चाहिँ मन्दिर पनि स्थापना गरेर रहेछ यहाँनिर। यो चाहिँ मन्दिर जाने बाटो हो। फोटो खिच्न बाँकी छ, त्यसले सब खिचिसक्यो। अब हामी फोटो सोटो खिच्छौँ। यहाँ यहाँनिर सायद थम्बनेल पनि यसैको बस्छ होला। समात नि त उ त्यो चाहिँ होइन होइन, यो चाहिँ कामले त सिस्नु नै हो नि। कस्तो बौलाको जस्तो कुरा गरेको हौ। लेट्स गो ला भाइ सुन्नु पर्छ तर। मैले 2077 सालको ब्लगमा पनि यही सेन्डमा देखेको थिएँ। उकालो हिँड्ने बानी चाहिँ हटेछ, धेरै पछि हिँडेको, तर यहाँ शीतल चाहिँ शीतल भइरहेछ। त्यो भएकोले गर्दा रमाइलो भइरहेछ होला चाहिँ। तर बाटो चाहिँ एकदम शीतल छ। खासमा यहाँ कोही बेला गाह्रो चाहिँ एकदम गाह्रो भइरहेछ, तर यहाँ भन्नु मिलेको छैन म हिँड्छु भनेर आएको यहाँ भन्नु मिलेको छैन है। त्यही भएर बाबा ठाकुरे होइन, यो भुँडी भन्ने कुरा एकदमै नराम्रो हुँदो रहेछ कि आइसक्यो। त्यस्तो भुँडी छ अनि गाह्रो त हुनु पऱ्यो। ठुलो भुँडी भन्ने चाहिँ बुढीलाई मन नपर्ने हो फेरि, खै होला नि। अझै सेनाको ब्यारेक आइपुग्न आँटेछ, सो हामी यहाँबाट चाहिँ भिडियो कन्टिन्यू गर्न सक्दैनौँ, अलि माथि गएपछि गर्छौँ। मेबी फोटो खिच्न निषेध लेखा छ, यही ठाउँमा हामीलाई फोटो नखिच्नु हुँदैन। त्यही भएर म पनि खिच्दैछु। शेरबाको साथी रहेछ, जिस्काउनु हुन्न यसलाई चाहिँ। यो हाम्रोतिर चाहिँ कामले भन्छ है, यो यसलाई कस्तो राम्रो रहेछ कि। यहाँनिर चाहिँ मलाई चाहिँ खिच्न मन लाग्यो। यहाँनिर चाहिँ धारा पनि रहेछ अनि शौचालय पनि व्यवस्था चाहिँ गरेर रहेछ। यो चाहिँ राम्रो लाग्यो, पहिले चाहिँ थिएन। हामी चाहिँ यता ड्याम जाँदैछौँ। यो चाहिँ ड्याम हो। हामी ड्याम गएर अनि त्यसपछि मन्दिरतिर फर्किन्छौँ। बर्खामा चाहिँ म आएको थिइनँ एक्ज्याक्टली भन्दाखेरि, अरू बेला सुक्खायाममा चाहिँ आएको थिएँ 3-4 चोटि। ल फाइनल्ली हामी चाहिँ सुन्दरी जलको ड्याममा आइपुगेका छौँ। यो मेरो पछाडि देखिरहेको चाहिँ सुन्दरी जलको ड्याम हो होइन। अहिले चाहिँ पानी चाहिँ पुरा फुल रहेछ, बर्खा पनि हो। तर अस्ति मैले न्युज अनुसार धाप ड्यामको पानी खोलेको भन्ने सुनेको छ। सो अब अहिले चाहिँ हामी चाहिँ हिँड्दै ड्याममा आइपुगेको छौँ। अब ड्याम वरिपरिको बाथरुम कस्तो छ हामी तपाईँलाई देखाउँछौँ। ल यो चाहिँ यो देखिरहेको पानी चाहिँ धाप ड्यामबाट आउने पानी हो। अहिले खोलिएको छैन चाहिँ थाहा छैन, तर पानी चाहिँ ठुलै रहेछ। बर्खामा यतिको त हुनपर्ने, यति पनि भएन भने त किन। तर अरू बेला भन्दा चाहिँ धेरै ठुलै छ पानी। त्यो भएकोले गर्दा सायद हुन सक्छ यो। जन्म फोकस गर्दै थिएँ मैले, उसलाई कति सिकाउँछु यस्तो यस्तो भनेर बनाउनु पर्छ भन। सुन्दरी जलको ड्याममा आइपुगिसक्यौँ। हाम्रो आजको यात्रा यहीँसम्म चाहिँ जुन कालो चाहिँ। अब हामी फर्किन्छौँ। तल एउटा मन्दिर छ। हुन त 3-4 चोटि आइसकेको हो यो ठाउँमा, म चाहिँ धेरैचोटि आइसकेको हो। तर पनि आज तपाईँहरूलाई यो भ्लग बनाउँदै बनाउँदै चाहिँ आज जाउँ भनेर पनि यो फ्रेस पनि भयो। र मलाई एउटा कुरा भन्न मन लागेको चाहिँ, तपाईँहरू काठमाडौँमा गर्मी भएर एकदमै खुसमुस भएर बस्नु भएको छ भने अहिले चाहिँ सुन्दरी जल आउनुहोस्। किनभने यो बेला चाहिँ एकदम ओखो हुँदो रहेछ। धापिएर आएको मान्छेलाई यहाँको वनजङ्गल, यहाँको के भन्छ किरा फट्याङ्ग्रा, झ्याउकुरी गराइरहेको, त्यही माथि मेन कुरा चाहिँ रुखको शीतलले चाहिँ एकदम दिल शीतल हुँदो रहेछ। म चाहिँ रिफ्रेस फिल भयो, धेरै टाइम भएको थियो काठमाडौँ आइकन बाहिर नहिँडेको र मलाई चाहिँ रमाइलो भयो। तपाईँहरू पनि आउनुहोस्, फ्रेस हावापानी खानु। हामी फर्किन्छ, यहीँ बसेर चाउचाउ खाऊ है। खाइदिउँ खाइदिउँ। यो त के रारा त ढुङ्गा भन्दा चाम्रो न त। ल अब हाम्रो अन्तिम डेस्टिनेसन भनेको चाहिँ हामी तल मन्दिर जान्छौँ। मन्दिर गएर फर्किसकेपछि चाहिँ हाम्रो आजको भ्लगिङ सकिन्छ। चाहिँ मन्दिर आइपुग्न आँट्यौँ, तर मन्दिरको बाटो चाहिँ एकदम चिप्लो रहेछ यो पानी परेर है। यस्तो छ मन्दिरको बाटो चाहिँ एकदम चिप्लो छ। खोटाङ्गे बुइनीहरूको सकसक यता चल्दै रहेछ। हाम्रो चाहिँ इन्द्रबहादुरले बिहे गरेको 17 वर्ष चाहिँ मायाको चिन्ह दिँदैछ यहाँ। ओसिएर मोटक मोटक भएको रहेछ नि, कुरो कुरो हुनुपर्ने बर्बाद हो तपाईँको। फाइनल्ली आजको हाम्रो भ्लग चाहिँ यति नै भयो। हामी पौडी खेल्यौँ, डाँडा डुल्यौँ अनि माथि पुगेर झऱ्यौँ। तपाईँलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला भिडियोलाई, र नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई भन्दै आजको भ्लग यति नै। अर्को भ्लगमा भेट्नु होला, आफ्नो ख्याल गर्नु होला, खुसी रहनु होला। बाई बाई।